I'm GP Adhikari. Today I'm going to discuss about Doppler's effect. So यो जुन Doppler's effect छ यसको बारेमा हामी एकदमै सर्टकट ट्रिक सिक्छौँ। त्यो भयो भने यसको क्वेशन्सको एन्सर्सहरू हुन्छ हामी एकदमै चाँडो गर्न सक्छौँ विदिन 10 to 15 सेकेन्ड बढीमा हैन। क्वेशन्स हेर्ने बित्तिकै हामीलाई एउटा आइडिया भइहाल्छ त यो फर्मुला एप्लाई गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँबाट जानिसकेपछि हामी एन्सरको नजिक पुगिहाल्छौँ। त यसमा जस्तो अलिकति यसको डेफिनेसनको थोरै कुरा गरौँ अनि यसको डाइरेक्ट ट्रिकमा जाउँ। जस्तो के भनेको छ भन्दाखेरि द एपरेन्ट फ्रिक्वेन्सी अफ साउन्ड हैन हर्ड बाई एन अब्जर्भर ड्यू टु द रिलेटिभ मोसन। यहाँ खास कुरा के को कुरा आउँछ भन्दाखेरि रिलेटिभ मोसनको कारणले गर्दाखेरि अब्जर्भर र भनौँ न सोर्स र अब्जर्भर बिचको जुन भेलोसिटी छ त्यसको रिलेटिभ भेलोसिटीको कारणले रिलेटिभ मोसनको कारणले गर्दाखेरि एपरेन्ट फ्रिक्वेन्सीमा के हुने हो त यो एपरेन्ट फ्रिक्वेन्सीमा चेन्जेस आउने हो। यो ओरिजिनल फ्रिक्वेन्सी हो यो ओरिजिनल फ्रिक्वेन्सी यो एपरेन्ट फ्रिक्वेन्सी जुन छ एपरेन्ट फ्रिक्वेन्सी यो जुन हामीले फिल गर्छौँ त यो कसको कारणले फिल हुन्छ भन्दाखेरि यो रिलेटिभ मोसन बिट्विन द सोर्स एन्ड अब्जर्भर। ठीक छ, सोर्स र अब्जर्भर बिचको रिलेटिभ मोसनको कारणले गर्दा यिनीहरू घरि दुईटै एकैतिर मुभ भएको हुनसक्छ, घरि के हुन्छ यिनीहरू दुईटै डिफ्रेन्ट डिरेक्सनमा ठ्याक्कै अपोजिट डिरेक्सनमा मुभ भएको हुनसक्छ हैन। यसरी ठ्याक्कै अपोजिटमा त कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि यो सोर्स चाहिँ अब्जर्भरतिर जान्छ र अब्जर्भर के हुनसक्छ रेस्टमा हुनसक्छ हैन। यस्तो खालको डिफ्रेन्ट केसेसहरू छ यसमा। त यो डिफ्रेन्ट केसेसहरूले गर्दाखेरि खास गरी यो डोप्लर्स इफेक्ट हामीलाई के हुन्छ त गाह्रो भएको हो। हामीले कुन कहाँ लाउने भन्ने कुराले गर्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ। त आज हामी त्यो कुन केस कहाँ लाग्छ त्यो खालको नगरौँ, हामी आज सर्टकट एकदम ट्रिक एप्लाई गरेर ठ्याक्कै क्वेसनको एन्सर गर्नेतिर जान्छौँ आज हामी। ठिक छ, म अरू यो फर्दर यसको योहरू कुरा गरिनँ मैले अहिले। त म अहिले सर्टकटमा जाने हो भने मैले के कुरा गर्छु भन्दाखेरि जस्तो यहाँ हेरौँ त यो फर्मुला सुरुमा त हामीलाई नोन हुनु पर्यो, याद हुनु पर्यो। यो एपरेन्ट फ्रिक्वेन्सी ओरिजिनल फ्रिक्वेन्सी त्यो भेलोसिटी अफ साउन्ड इन एयर हैन कति दिएको हुन्छ यो 330 या 332 मिटर पर सेकेन्ड हैन त्यो भेल्यु हामीलाई दिएको हुन्छ। त अब हामीसँग के हुन्छ भन्दाखेरि यो भेलोसिटी यो VO लेखेको छ नि भेलोसिटी अफ अब्जर्भर हो र यो VS भनेको भेलोसिटी अफ सोर्स हो। त यहाँनिर कुरा के आउँछ भन्दाखेरि हामी हतारमा गडबड के गर्छौँ भन्दाखेरि घरि सोर्सलाई माथि अथवा अब्जर्भर तल पनि हुनसक्छ, तर त्यस्तो होइन। जहिले पनि यो अब्जर्भर VO माथि हुन्छ VS तल हुन्छ। त्यसलाई सम्झिन पर्यो भने एकदम सर्टकट भनौँ न यसलाई सम्झिनु पर्यो भने के गर्ने भन्दाखेरि हामी अल्फाबेटिकल हेरौँ त O पछाडि यस आउँछ नि हैन हो, त्यस कारणले माथि O हुन्छ तल यस नै हुन्छ, यो झुक्किनु भएन है त। अथवा यसलाई अर्को तरिकामा पनि सम्झिने एकदमै जस्तो मानौँ न ओबाट चाहिँ हामी अफिसको अफिसर सम्झ्यो भने त्यहाँ चाहिँ यस भनेको चाहिँ अब सर्भेन्ट भनौँ न हैन, अब त्यसरी पनि सम्झिन सकिन्छ हैन। अफिसर जहिले पनि माथि हुन्छ, सर्भेन्ट जहिले पनि तल हुन्छ, अथवा ओ हाम्रो के हुन्छ अल्फाबेटिकल अर्डरमा जहिले पनि माथि आउँछ यस भन्दा ल भइहाल्यो। त हामीसँग यो क्वेसन छँदैछ, यो याद भयो, अब यसमा कहिले पनि डाउट हुनेवाला छैन, कन्फ्युजन पनि हुनेवाला छैन। त अब हामीलाई यो एप्लाई गर्नु छ। त यहाँ के दिन्छ भन्दाखेरि दुईटा कुरा हुन्छ हामीलाई के हुन्छ यो एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज भएको केस हुनसक्छ, एउटा क्वेसन्समा दिएको हुन्छ एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज भयो। त यो एपरेन्ट फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि इन्क्रिजको केस दियो भने यो इन्क्रिज दिने बित्तिकै के गर्छौँ भन्दाखेरि अब हामीसँग यसलाई के गर्दाखेरि यो बढ्छ म्याथमेटिकल्ली हेर्छौँ। ठिक छ, यसलाई हामी के गर्दाखेरि बढ्छ त हेरौँ त यो फर्मलाई हामी के गर्दाखेरि बढ्छ होला त। यो डिनोमिनेटर जुन छ यसलाई सानो बनायो भने हैन, यो सानो बनायो र यो ठुलो बनायो भने यो बढ्ने हो कि होइन हो, यो बुझिन्छ यो कुरा। यो सानो जस्तो मतलब हामी मानौँ न 100 छ यो 5 छ यो 10 छ, यो 10 लाई हामीले 5 बनाउन सक्यौँ भने झन् यो ठुलो हुने हो कि होइन एज कम्पेयर टु 10। यो जति सानो यो त्यति ठुलो हैन, इन्भर्स छ नि त, यो जति सानो यो त्यति ठुलो। त हामी यहाँ सिम्पली के गर्छौँ भन्दाखेरि यहाँ माइनस लिन्छौँ। ठिक छ, यहाँ माइनस हुने रहेछ। अब त्यस पछाडि माथि के गर्छौँ, माथि जति ठुलो डाइरेक्टली प्रोपोर्सनल, त के हुन्छ भन्दाखेरि यहाँ प्लस। ल सकिहाल्यो कुरा, यही नै हो ट्रिक हाम्रो।
यसलाई कसरी एप्लाई गर्ने म अहिले आउँछु। र एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिजको केस दियो भने हामीसँग यो फर्मुला एप्लाई हुन्छ। ठिक छ, अलवेज यही फर्मुला एप्लाई हुन्छ। वी गेट द एन्सर भेरी क्विकली। एपरेन्ट फ्रिक्वेन्सी के दिएको, इन्क्रिज दिएको बेलामा। ठिक छ, त अब यो एपरेन्ट फ्रिक्वेन्सी डिक्रिज दिएको बेलामा के गर्ने त? अब यो डिक्रिज, यो घटाउने, यसलाई सानो बनाउनु छ भने अब फेरि के गर्नु पर्यो? यही क्वेसनमा हामीले हेर्नु पर्यो भने के हुन्छ त? यो एफ ड्यास इज इक्वल टु के हुने भयो, एफ। अब यसलाई सानो बनाउनु पर्यो। सानो बनाउनु पर्यो भने यो के गर्नु पर्यो? तलको डिनोमिनेटर लार्ज भयो भने सानो हुने हो, हैन? यो इन्भर्सली प्रोपोर्सनल छ। यो लार्ज भयो भने यो स्मल हुने हो। त यहाँ के हुन्छ भन्दाखेरि माथि भी माइनस भी नट, माथि के हुन्छ? स्मल भयो भने यो स्मल हुने हो डाइरेक्टली, हैन? त के हुन्छ भन्दाखेरि प्लस बीएस। ल, हामीसँग दुईटा इक्वेसनले के भनिरहेको छ? एउटाले फ्रिक्वेन्सी लार्ज हुँदाखेरि, एपरेन्ट फ्रिक्वेन्सी लार्ज हुँदाखेरि यो इक्वेसन एप्लाई गर्ने, एपरेन्ट फ्रिक्वेन्सी के हुन्छ भन्दाखेरि डिक्रिजको केस दिएको छ भने हामीले यो फर्मुला चुज गर्ने। वी गेट द एन्सर, है त। लास्टली एउटा भन्नै पर्ने हुन्छ यति गरिसकेपछि, अर्को एउटा केस के हुन्छ भन्दाखेरि मानौ न यो अब्जर्भर छ, यो सोर्स छ। ठिक छ, यो अब्जर्भर छ, यो सोर्स छ, यिनीहरू सँगसँगै गयो भने चाहिँ के हुन्छ त फेरि? है, यहाँ मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि यहाँ एउटा अर्को एउटा कन्डिसन हुन्छ। यति भएपछि हाम्रो यो कम्प्लिट हुन्छ। जस्तो यहाँ के हुन्छ, अहिले हामीले यो केसेसहरू हेरेको के हो भन्दाखेरि यो अब्जर्भर जुन छ नि, यो अब्जर्भर कि त स्टेसनरी हुँदा कि त यो अब्जर्भर यतातिर आउँदाको केस हो। यो कि त स्टेसनरी छ कि त यता आउँदाखेरि, तर यो सोर्स जुन छ हामीसँग, सोर्स चाहिँ के गरिरहेको छ भन्दाखेरि सोर्स एप्रोचिङ छ। किनभने सोर्स एप्रोच हुन थाल्यो भने के हुने हो त? एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज हुने हो नि त। चाहे अब्जर्भर स्टेसनरी होस् कि त अब्जर्भर यतातिर आओस्, दुईटा कन्डिसन हुन्छ क्या। कि त स्टेसनरी हुनु पर्यो कि त यतातिर आउनु पर्यो। यदि सोर्स यसको एप्रोचिङ छ भने, हैन? सोर्स एप्रोचिङ छ भने एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज हुने हो। यो पनि बुझ्नुपर्छ हामीले, हैन? यो म्याथमेटिकली त यो हुन्छ, तर सोर्स के हुन्छ? एप्रोचिङ भयो भने एपरेन्ट फ्रिक्वेन्सी बढ्ने हो, हैन? यो बुझिन्छ नि, हैन? यो कुरा त अब जस्तो सोर्स के हुने भयो, जस्तो यो अब्जर्भर यहाँ छँदैछ, मानौ न सोर्स के हुन्छ, यता नगएर अहिले यतातिर आयो भने, सोर्स यतातिर आयो भने के हुने हो त? एपरेन्ट फ्रिक्वेन्सी डिक्रिज हुने हो। यो केस यो हो। यो सिम्पली हामी बुझिन्छ है। जस्तो मानौ न एउटा एक्जाम्पल लिउँ अनि त्यस पछाडि यसको अर्को एउटा कन्डिसन गरौँ, हैन? भइहाल्छ, अनि प्रब्लम सल्भ गरौँ ल। जस्तो हामी अब्जर्भर एकदम स्टेसनरी छौँ, बसिरहेछौँ, ट्रेन स्टेसन छ। अब उताबाट ट्रेन कुद्दै आयो, हैन? ट्रेन के हुन्छ? एप्रोचिङ, अब्जर्भरतिर एप्रोच भयो भने के हुन्छ त? एपरेन्ट फ्रिक्वेन्सी त्यसको इन्क्रिज हुन्छ, हैन? एप्रोच भयो भने के हुन्छ? इन्क्रिज हुन्छ। यो कन्डिसन यस्तो हो। एप्रोचिङ हो भने, एप्रोचिङ कन्डिसन क्वेसन्समा कहीँ एप्रोच दिएको छ, एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज दिएको छ भन्ने टाइपको क्वेसन्स यो हो। यसलाई हामीले त्यसरी सल्भ गर्ने हो, है। त यो के हुन्छ भन्दाखेरि यो एप्रोचिङ हैन, यो अवे फ्रम हो। किन भन्दाखेरि जस्तो ट्रेन जसरी आइरहेको थियो, त अब हामीबाट ट्रेन पास भएर पर गयो भने के हुन्छ त? फेरि त्यसको फ्रिक्वेन्सी के हुन्छ? कम हुन्छ, हैन? कम सुनिन्छ नि हो। त त्यही हो, यता अवे गयो भने के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी, एपरेन्ट फ्रिक्वेन्सी डिक्रिज हुन्छ। त यो केस हुन्छ। त यहाँनिर मैले अहिले भन्न खोजेको कुरा के थियो भन्दाखेरि दुईटै सँगसँगै गयो भने के हुन्छ भनौँ न, ट्रेन जति भेलोसिटीले हामीतिर आइरहेको छ, हामी पनि त्यहाँबाट स्टेसनरी नभइकन अथवा उतातिर नगइकन, यतातिर नगइकन, ट्रेनतिर नगइकन उल्टो ट्रेन आएकै जसरी आउँदैछ उतै उतै भाग्यौँ भने त फेरि के हुन्छ त फेरि, हैन? सँगसँगै जाने भयो हामी, त्यसमा त फ्रिक्वेन्सी चेन्ज हुँदैन। यो सँगसँगै यसरी गयो भने के हुन्छ त भन्दाखेरि यो यहाँनिर के हुने भयो? देयर इज नो रिलेटिभ मोसन। यो के सँगसँगै गयो है। अब यो हुने बित्तिकै के हुने रहेछ भन्दाखेरि हामी यसबाट के भन्छौँ भन्दाखेरि यो अब्जर्भर पनि यतैपट्टि गयो, सोर्स सँगसँगै गयो भने देयर इज नो चेन्ज इन एपरेन्ट फ्रिक्वेन्सी हुन्छ। ठिक छ, त्यसको एउटा इक्वेसन लेख्न पर्छ। लेखौँ हामी, यो एफ ड्यास इज इक्वल टु, यस्तो बेलामा हामी के गर्छौँ भन्दाखेरि सोर्स त एप्रोचिङ हो, त यहाँ के हुन्छ भन्दाखेरि यो एफ भइ नै हाल्छ। त यहाँ तल के हुन्छ भन्दाखेरि सोर्स एप्रोचिङको केसमा त यो भी माइनस भीएस भइहाल्छ। यो भी माइनस भीएस छँदैछ। त माथि चाहिँ के हुन्छ होला भन्दाखेरि अब यो एप्रोचिङ भएको कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो जति छ यिनीहरूको भी माइनस भी नट गर्छौँ। ठिक छ,
ल यति नै हो केस होइन। अब हेर्दै जाउँला यसबाट। मलाई लाग्छ अहिलेसम्म आएको क्वेसन्सहरू अब हामी मजाले सल्भ गर्न सक्छौँ यति कुरा बुझ्यो भने। यहाँ मैले एप्रोचिङको बेलामा पनि एउटै डिरेक्सन भयो भने चाहिँ यहाँ माइनस राख्दिनँ, दुइटैमा माइनस साइन हुन्छ। एउटै डिरेक्सन यसरी गयो भने दुइटैमा माइनस राखेको हो, ठिक छ। अदरवाइज के हुन्छ, फ्रिक्वेन्सी के हुन्छ, इन्क्रिज या डिक्रिजको कन्डिसनमा त अभियसली हामीसँग यो फर्मुला जहिले पनि युज हुन्छ, ठिक छ। त अब हामी यति कुरा जानिसकेपछि केही क्वेसन्स गरौँ है। यसले हामीलाई हेल्प गर्छ कि गर्दैन अहिलेसम्मको यो कुराले। ल अब हामी क्वेसन्स हेर्ने हो भने जस्तो सबै मैले मेटाइदिएँ एकछिनलाई होइन, ठिक छ। त अब एउटा क्वेसन्स हेर्छौँ हामी। अ सोर्स एन्ड लिसनर इज मुभिङ इन द सेम डिरेक्सन। यहाँ के भनेको छ भन्दाखेरि सोर्स र अब्जर्भर सेम डिरेक्सनमा मुभ गरेको दियो। ल सोर्स छ यो अब्जर्भर चाहिँ सेम डिरेक्सनमा मुभ गर्यो, ठिक छ। अब सेम डिरेक्सनमा मुभ गर्यो भने विथ भेलोसिटी इक्वल टु हाफ अफ द भेलोसिटी अफ साउन्ड। यिनीहरू दुइटैको भेलोसिटी कति छ भन्दाखेरि भेलोसिटी अफ सोर्स इज इक्वल टु भेलोसिटी अफ साउन्ड इन एयर बाई 2। त त्यस्तै गरिकन VO भने कति छ भन्दाखेरि बाई 2। त यसबाट सिम्पली अब हामी के भन्न सक्छौँ भन्दाखेरि होइन, अब कि त क्यालकुलेसन गरे पनि भयो, अदरवाइज सिम्पली के हुने भयो, दुइटै सँगसँगै मुभ गरिरहेको छ भने देयर इज के हुन्छ, नो चेन्ज इन फ्रिक्वेन्सी। एपरेन्ट फ्रिक्वेन्सी चेन्ज हुँदैन, जति छ त्यति नै हुन्छ। त के हुने भयो भन्दाखेरि यसले सोधेको छ वाट इज द चेन्ज इन फ्रिक्वेन्सी पर्सेन्टेजमा सोधेको छ। हामीसँग अप्सन दिएको छ एमा 0% होइन, त्यस्तै बीमा 25%, सीमा 50% है, डीमा हामीलाई के दिएको छ 100%, ठिक छ। यो हामीलाई IM 2013मा सोधेको क्वेसन है त। यसले के भनेको छ, म क्वेसन एकचोटि फेरि पढ्छु, नोट गर्ने। अ सोर्स एन्ड लिसनर इज मुभिङ इन द सेम डिरेक्सन, बोथ आर मुभिङ इन द सेम डिरेक्सन विथ द सेम भेलोसिटी होइन। द भेलोसिटी कति दिएको छ, दिस भेलोसिटी इज हाफ अफ द भेलोसिटी अफ साउन्ड इन एयर। भेलोसिटी अफ साउन्ड वाट इज द चेन्ज इन फ्रिक्वेन्सी भन्छ। अब यो कुरा गर्नुपर्छ यो, कि त यो अब गर्ने हो भने सेम डिरेक्सनको फर्मुला अघि हामीले लगाएको या व्यास होइन, यो इज इक्वल टु के गर्नु पऱ्यो, अब टाइम छ भने हामीसँग होइन, मजाले यसरी गर्ने है। भी माथि के हुन्थ्यो, नट हुन्थ्यो, त्यस पछाडि भी माइनस VS हुन्थ्यो होइन। यसलाई सल्भ गर्दा हुन्छ यदि टाइम छ भने होइन, मजाले कति राख्ने त अब सल्भ गर्दा हुन्छ। होइन भने के हुन्छ भन्दाखेरि दे आर मुभिङ इन द सेम डिरेक्सन छ भने देयर इज द एपेरेन्ट फ्रिक्वेन्सी विल नो चेन्ज, जति छ त्यति नै छ। त एफ थियो एफै छ, एफ ड्यास पनि एफ ड्यास इज इक्वल टु एफै भयो भने पर्सेन्टेज चेन्ज कति आउँछ त 0% होइन। सिम्पली हामी यसरी एन्सर गर्न सक्छौँ यो कुरालाई। अलिकति ट्रिकी छ, फर्मुला जानेरै बुझेको धेरै राम्रो हुन्छ। ल ठिक छ, अब हामी अर्को क्वेसनमा जाउँ। यो त सिम्पली हामीले गरिहाल्यौँ होइन। अब अर्को एउटा क्वेसनमा जाउँ। यो क्वेसन्स हामीलाई 2016मा सोधेको छ IIM-मा। अब 16को एउटा म क्वेसन लिन्छु र यसलाई हामीले पढेको ट्रिक अनुसार हामी सल्भ गर्न सक्छौँ कि सक्दैनौँ त। यसले के भनेको छ, स्टेसनरी अब्जर्भर अहिले के दिएको छ, अब्जर्भर स्टेसनरी दिएको छ, ठिक। अब हामी नेक्स्ट क्वेसन गर्दैछौँ 2016को क्वेसन। अब्जर्भर स्टेसनरीमा छ, ठिक छ, केही फरक परेन। एन्ड के भनेको छ भन्दाखेरि उसले ही हर्ड ट्वाइस द ओरिजिनल फ्रिक्वेन्सी अफ द सोर्स मुभिङ टुवार्ड्स द अब्जर्भर। अब यहाँ के भइरहेको छ, सोर्स अब्जर्भरतिर आइरहेको छ र उसले के गरेको छ, एपरेन्ट फ्रिक्वेन्सी भनेको उसले ओरिजिनल फ्रिक्वेन्सीको कति त ट्वाइस हर्ड गरिरहेको छ भने एफ ड्यास इज इक्वल टु 2f दिएको छ हामीलाई। एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज भएको केस हो, इन्क्रिज भयो भने अभियसली यतातिर मुभ हुन्छ, एप्रोचिङ हुन्छ, थाहा छँदैछ यो। त यो हो भने अब हामीलाई के भनेको छ भन्दाखेरि वाट इज द भेलोसिटी अफ सोर्स भन्छ। त अब सिम्पली हामी गर्न सकेनौँ, यो के रहेछ इन्क्रिजिङको केस। इन्क्रिजिङ हुने बित्तिकै के अरे एफ ड्यास इज इक्वल टु कति हुन्छ, एफ ड्यास इज इक्वल टु कति, एफ के थियो फर्मुला सम्झ्नु त। यहाँ के गर्ने, यो इन्क्रिज गराउनु छ भने के थियो, भी माइनस माइनस हो प्लस होइन। त कति हुन्छ भी माइनस, यहाँ के गर्नु पऱ्यो हामी सोर्स होइन, यसलाई इन्क्रिज बनाउनु पऱ्यो भने यहाँ माइनस यहाँ प्लस। त सल्भ गरौँ, एन्सर आइहाल्छ। त यो रेस्टमा छ भनेपछि यो के हुने भयो, 0 हुने भयो, केही गर्नै परेन होइन, 0मा छँदैछ। त अब हामीसँग के दिएको छ, यो कति दिएको छ 2f, यसको भ्यालु एफ ड्यास इज इक्वल टु 2f। त यसलाई सल्भ गरौँ न, 2f यसलाई सल्भ गरौँ त। यो एफ क्यान्सल भइहाल्यो, त्यसलाई क्रस मल्टिप्लाई गर्दा कति भयो 2b माइनस 2bs इज इक्वल टु v। त यो के हुने भयो
2v उता जाँदाखेरि कति हुने हो -2vs इक्वल टु यो उता जाँदाखेरि कति आउने भयो त सल्भ गर्न त आइहाल्छ त यति सिम्पल छ है अब गर्ने यो -v त यो vs इक्वल टु माइनस माइनसहरू गइहाल्यो ल v/2 त भेलोसिटी हामीलाई अब साउन्ड कति दिएको छ 332 दियो भाइ भने 2 इक्वल टु 166 मिटर पर सेकेन्ड भएन त हामीलाई अप्सन्समा यो दिएको छ अरू पनि दिएको छ यो राइट एन्सर हुने भयो है ल हामीले सकिनौँ चाँडै सल्भ भएन र यो केही कन्फ्युजन पनि भएन रङ हुने चान्सै नै भएन हैन मजाले सल्भ गर्न सकिन्छ एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज भयो यो केस लाग्यो अब्जर्भर स्टेसनरी थियो के छ र अब्जर्भर माथि हुने हो हैन ओ पछाडि यस आउने हो हैन यहाँ के गर्नु पर्यो माइनस भइहाल्ने हो त यसलाई एक स्टेप सल्भ गर्दा वी गेट द एन्सर एन्ड द्याट इज भेरी करेक्ट एन्सर 166 मिटर पर सेकेन्ड इज द करेक्ट एन्सर अब लास्ट एउटा क्वेसन्स गरौँ यो आइओईमा आएको यो आइओईमा पनि सोधेको क्वेसन्स छ ल फाइनल्ली एउटा क्वेसन्स गर्छौँ त त्यो भयो भने हामी के हुन्छ भन्दाखेरि यो डोप्लर इफेक्टको जस्तो सुकै क्वेसन्स आओस् हैन मजाले हामी विदाउट एनी कन्फ्युजन विथ भेरी लिमिटेड टाइम हामी सल्भ गर्न सक्छौँ है त यो ट्रिकहरूलाई युज गरेर र यसले क्वेसनले के भनेको छ भन्दाखेरि एकदम इन्ट्रेस्टिङ क्वेसन छ अ पर्सन ड्राइभिङ अ कार विथ भेलोसिटी 30 मिटर पर सेकेन्ड टुवार्ड्स द रक भनेको एउटा कुनै माउन्टेनतिर रकमा गइरहेको छ र यो भेलोसिटी अफ सोर्स चाहिँ यसरी गइरहेको छ यहाँ के छ भन्दाखेरि अब्जर्भर भनौँ न यो एउटा पहाड छ केही चाहिँ रक छ यहाँ चट्टान छ अब के भयो भन्दाखेरि अब त्यो हर्न बजायो त्यस पछाडि के हुन्छ भन्दाखेरि विथ द फ्रिक्वेन्सी अफ 600 हर्ज भनेको यसको कति दिएको छ त भन्दाखेरि 600 हर्ज चाहिँ के छ त फ्रिक्वेन्सी छ ओरिजिनल फ्रिक्वेन्सी यो दिएको छ अनि त्यस पछाडि द साउन्ड इज रिफ्लेक्टेड त्यो रकमा लागेर के भइरहेको छ साउन्ड यहाँबाट रिफ्लेक्ट भइरहेको छ रिफ्लेक्टेड फ्रम द रक द एपरेन्ट फ्रिक्वेन्सी हर्ड बाई द पर्सन इज अब उसले एपरेन्ट फ्रिक्वेन्सी अब यो यतातिर गयो फेरि यसले यतातिर रिफ्लेक्ट भयो त यसले के उ गर्यो कति त्यसले एपरेन्ट फ्रिक्वेन्सी रिसिभ गर्यो भन्ने खालको कुरा गरिरहेछ त यहाँ के हुन्छ एप्रोचिङ केस छ अभियसली यहाँ के हुन्छ त फ्रिक्वेन्सी के हुने भयो एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज हुन्छ हैन यो चाहिँ एप्रोचिङ छ कि छैन यहाँ त यो स्टेसनरी यो रक छ भनेपछि स्टेसनरी भइहाल्यो एप्रोच गरिरहेको छ अभियसली के हुने भयो हाम्रो त भन्दाखेरि एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज हुनुपर्छ त एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज हुनुपर्छ भनेपछि फर्मुला हामीसँग के भयो भन्दाखेरि एफ भी प्लस कति हुने भयो भन्दाखेरि भी नट अपन भी माइनस भीएस हुने भयो हैन त यो कति छ एपरेन्ट फ्रिक्वेन्सी त के अरे फ्रिक्वेन्सी यो हामीले क्यालकुलेट गर्नु छ केही छैन अब हामीसँग ओरिजिनल फ्रिक्वेन्सी कति दिएको छ 600 दिएको छ हामीसँग यो के अरे कति दिएको छ भन्दाखेरि 330 दिएको छ है यो भेलोसिटी अफ साउन्ड 330 प्लस अब यहाँ के हुन्छ अब्जर्भ यो यसको के हुन्छ त यहाँबाट रिफ्लेक्ट भएर गएको भनेको छ यसले हैन त भनेपछि हामी यो जति आयो त्यति गयो त यहाँ कति भयो 30 ले आएको छ हैन 30 मिटर पर सेकेन्ड त्यसैले रिफ्लेक्ट भयो यो 30 मिटर पर सेकेन्ड यता रिफ्लेक्ट भयो यतापट्टि सोर्सबाट आएको भनेको कति छ 330 माइनस कति छ त भन्दाखेरि 30 ठीक छ त अब यसलाई सल्भ गर्दै हेर्दा एन्सर त यो 600 कति भयो भन्दाखेरि 360 अपन कति हुन्छ 300 त यो शून्य गइहाल्यो त यो 300 हैन अब यो गइहाल्यो भने हामीसँग एन्सर आएन कति हुने भयो यसको एन्सर 36 छक्के भनेको हामीसँग कति आउँछ यसलाई सल्भ गरौँ है त यहाँ यो 20 हर्ज इज द करेक्ट एन्सर ठीक छ त यो सल्भ गर्यो भने एन्सर आइहाल्यो त यसमा केही गाह्रो भयो हैन यति सिम्पल कुरा हामीले बुझ्यौँ भने के रहेछ भन्दाखेरि यस्तो टाइपको अनेकन क्वेसन्सहरू अनि जस्तो क्वेसन्स आयो भने पनि यो उसबाट हामी सल्भ गर्न सक्छौँ र लास्टली म एकचोटि रिपिट गर्छु यसमा के थियो भन्दाखेरि फ्रिक्वेन्सी एपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज गर्नु छ भने हैन इन्क्रिज हुनु छ भने हामीसँग फर्मुला कसरी युज गर्ने यो फर्मुला सम्झिने डिक्रिजको केस छ भने जस्ट यसको यो साइन चेन्ज गरिदिने अनि त्यसरी हामीले सल्भ गर्न ट्राई गऱ्यौँ भने यस्तो क्वेसन्सहरू मजाले यो डोप्लर इफेक्ट हामीलाई केही जस्तो लाग्दैन यसको हरेक क्वेसन्सहरू हामी क्वेसन्सहरू हेर्ने बित्तिकै यसको एन्सर यस्तो हुने रहेछ भनेर हामी सल्भ गर्न सक्छौँ यो तरिका अपनायौँ भने है त थ्याङ्क यू